जिन्दगीमा मैले अहिलेसम्म नगरेको बिहा गराउँदैछु। तपाईँहरूले समाजलाई र संसारलाई मात्र नभएर प्रकृतिलाई पनि चुनौती दिएर नयाँ जिन्दगीको सुरुवात गर्दै हुनुहुन्छ। समाज र संसारले पनि कुरा नकाटुन्, यही नै छ मेरो तपाईँहरूलाई शुभ आशीर्वाद। मैले माया यिनलाई गर्ने, यिनले माया मलाई गर्ने, माया गर्छु मेरी डल्ली, अरू सबै खल्ली बल्ली, सतायो ठन्डीले, यो जाडो गर्दैन एउटा मन्डीले। तपाईँहरूले हामी सम्पूर्णलाई यस ऐतिहासिक तथा प्राकृतिकलाई चुनौती दिने शुभ विवाहमा बोलाइदिनु भएकोमा तपाईँहरूको जोडी सुखमय रहोस्। हामी सम्पूर्णको तर्फबाट तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ। उनीले दिए जस्तै मेरो पनि शुभकामना छ हजुरहरूलाई। खासै उपहार त ल्याएको छैन, हजुरहरूलाई म एउटा गीत उपहार दिन चाहन्छु। स्वर चाहिँ मेरो आफ्नै, शब्द रहेको छ मेघ खत्री र सङ्गीत भर्नुभएको छ हाम्रो सन्तोष पड्गारले। अब हजुरहरू सबैको जोडी होला, सम्झिँदै जानुहोस् है त। घरमा मेरो बिहेको कुरा चलिरहेको छ, तिमी चाहिँ यति ढिला किन आएको? अब मागेर दिँदैनन्, भागेर जाउँ त तिमी र म। पुष महिना पनि छ, सतायो ठन्डीले, जाडो कट्दैन एउटा मन्डीले। सधैँभरि झगडा मात्र गरिबस्ने हो कि बे पनि गर्ने हो हामी? गरौँला नि डल्ली, भर्खर त हाम्रो माया प्रेम बस्दैछ, दुई चार ठाउँमा घुमाउँला। पुष महिनामा जाडो छ, सतायो ठन्डीले, जाडो कट्दैन एउटा मन्डीले। आउनुभयो? आए। हामी कतिन्जेले यसरी लुकेर भेट्ने? तपाईँको बुढी पनि पहिला गइहाले, मेरो बुढोले नि विदेशमा अर्कै ल्याएर बसिहाल्यो। फेरि यसरी सधैँ भेटेको देखेर समाजले नि कुरा काट्छन्। यो समाजको कामै कुरा काट्ने हो। तिमी पनि एक्लै, म पनि एक्लै,
अब मङ्सिर महिना पनि सकिहाल्यो, पुस महिना पनि लागिसक्यो, सतायो ठन्डीले, यो जाडो कसरी काट्ने हो एउटा मन्डीले? सबैजना गए, तिमी मात्रै मलाई कुरेर बसिस्यौ? कहाँ तपाईँलाई कुर्नु, यो पूजा थाली मेरो हो, यही कुरेको। थाली मात्रै होइन, मलाई तिम्रो माली पनि बनाएर लैजाऊ। तिमी पनि एक्लै, म पनि एक्लै, पुसको ठन्डीले जाडो जाँदैन एउटा मन्डीले। तपाईँको र मेरो उमेर मिल्दैन, समाजले कुरा काटिहाल्छ नि। समाजको कामै कुरा काट्ने त हो नि, माया गर्छु मेरी डल्ली, अरू सबै खल्ली बल्ली। माया है गर्छु मेरी है डल्ली, अरू त सबै खल्ली बल्ली। सतायो ठन्डीले, सतायो ठन्डीले, यो जाडो